त्यो काङ्ग्रेसको त्यो विरासत तोडिएन भने सुख पाउने नेता, दुःख पाउने सर्वसाधारण जनता हुन्छन्। अब परिवर्तन गर्ने हो भने विकल्प छैन, हलो मात्रै विकल्प हो, स्वतन्त्र विकल्प होइनन्। स्वतन्त्रले देश बन्ने भइदिए भए युरोप अमेरिकामा भयानक भयानक स्वतन्त्र नागरिकहरू छन्। यो मुलुकमा प्रजातन्त्रको लागि अनवरत सङ्घर्ष गर्ने विश्वेश्वर प्रसाद कोइरालाको नातिनी, जसले प्रजातन्त्रको लागि, राजा सहितको प्रजातन्त्रको लागि अनवरत सङ्घर्ष गर्नुभयो, नेपाली काङ्ग्रेसले त्यो विचार छोड्यो, त्यो सिद्धान्त छोड्यो। नेपाली काङ्ग्रेसले त्यो आदर्श बिर्सिदिँदाखेरि यो देशको समाज धेरै असन्तुलित भएको छ र यो देशलाई दीर्घकालमा धेरै घात हुने कामहरू भएको छ। त्यो कुरालाई फेरि हामीले मलमपट्टि लगाउनको लागि अथवा देशलाई ट्र्याकमा ल्याउनको लागि एकचोटि फेरि उहाँको हजुरबुवालाई सम्झिनु पर्ने आवश्यकता छ। होइन, गणतन्त्र हितकर छैन भनेर त्यहाँबाट बाहिर निस्केर भूमिगत भएर बन्दुक उठाउनुला त होइन नि। एउटा राजा त फालियो, यो हरेक नेताको घरमा राजै राजा कसरी जन्मियो, त्योभन्दा त बरु एउटै राजा ठिक थियो भन्ने भावना यत्र तत्र सर्वत्र भेटिन्छ। हेर्नुहोस्, जित्ने सम्भावना होइन, जित्ने कुरामा हामी यो पटक निर्धक्क भएर ढुक्क भएर लागेका छौँ। स्वागत छ, धन्यवाद। जस्तो नि तपाईँहरू घर दैलो हिँडिराख्दा चाहिँ जनताको मनोविज्ञान चाहिँ के रहेछ, के बुझ्नुभयो? जनताको मनोविज्ञान राम्रो देखेर त तपाईँ यति खुसी हुनुहुन्छ नि, नत्र त मलाई अलि बाङ्गो टेढो प्रश्न सोधिहाल्नुहुन्थ्यो नि। होइन, जनताहरूले चाहिँ के भन्छ? त्यो मलाई भन्दा पनि तपाईँले जनताहरूलाई सोध्नुपर्ने हो। जनताहरूलाई सोद्धाखेरि मलाई म भन्छु, मैले अघि के भनेको थिएँ तपाईँको, एकदम तपाईँ यति मुस्कुराउनु भएको छ, खुसी हुनुभएको छ। यदि जनताहरू रिसाए त तपाईँको प्रश्नै मलाई बाङ्गो हुन्थ्यो होला। तपाईँले देखेर मुस्कुरा जनताको प्रतिक्रिया चाहिँ साह्रै जस्तो एउटा वितृष्णा छ, राजनीतिप्रतिको एउटा त्यो छैन भन्ने छ, निराश छ। अरूप्रति त्यो वितृष्णा हुनाले र यो बारम्बार विश्वास गर्दा पनि जसरी धोका भयो विगतमा, उनीहरूले जे देखे त्यसबाट धेरै जनता, धेरै मतदाता एकदमै निराश भएका छन्। होइन, त्यो भ्रष्टता, त्यो नातावाद, त्यो कृपावाद, त्यो बिचौलियावाद, होइन, त्यो आत्मकेन्द्रितवाद, सबै यो देख्दा देख्दा दिक्क भएका छन्। र यो पटक तपाईँहरू जस्तो मान्छेलाई संसदमा पुर्याउनै पर्छ हामीले कुनै पनि हालतमा भनेर सबैतिर त्यो किसिमको प्रतिक्रिया हामीले पाएका छौँ। सायद तपाईँले पनि आम मतदातासँग कुरा गर्दाखेरि त्यही प्रतिक्रिया पाउनुभयो होला। जस्तो नि अब जस्तो राप्रपाको एजेन्डा भनेको जस्तो सङ्घ खारेज गरेर या प्रदेशलाई खारेज गरेर केन्द्र र स्थानीयलाई सशक्त बनाउने भन्ने एजेन्डा छ, तर पनि अहिले प्रदेशमा उम्मेदवार उठाउनु पर्ने त्यस्तो देखिँदैन। यहाँबाट सुरुवात हुनुपर्ने आमा यस्तो हो नि, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र पनि यो देशको लागि हितकर छैन भनेर भनेको छ, तर गणतान्त्रिक संविधानभित्रै चुनाव लडिरहेको छौँ नि हामी। होइन, गणतन्त्र हितकर छैन भनेर त्यहाँबाट बाहिर निस्केर भूमिगत भएर बन्दुक उठाउनुला त होइन नि। त्यसै गरी हामीले संघीयता चाहिँदैन भनेका छौँ, तर अहिले हामीले देशको संविधानले व्यवस्था गरेर अनुरूप त्यही संघीयताको संरचनाभित्र चुनाव लड्नुपर्ने हुन्छ। त्यो चुनाव लडेर हामी सशक्त संसदमा उपस्थिति भयो भने अनि हामी त्यहाँ यसरी संघीयता राख्दाखेरि देशमा आर्थिक रूपमा यो क्षति भयो, देशको राजनीतिक रूपमा यो क्षति भयो, देशको अखण्डतालाई यस्तो आँच पुग्न सक्छ भनेर अनि हामी प्रस्ताव राख्छौँ, आवाज उठाउँछौँ र आम रूपमा संसद त्यसमा हामीले भनेको कुरामा कन्भिन्स भयो भने अनि संविधान संशोधन गर्ने हो। कुरा त त्यो हो नि त। जस्तो राप्रपाको एजेन्डा राजा फर्काउने जस्ता पनि छन्, जनताले चाहिँ त्योमा कतिको रुचि छ या एकपटक राजा टेस्ट गरिसकेको चिज फेरि त्यो पनि ल्याउँदाखेरि जनता फेरि कहीँ न कहीँ त्यो हुँदैन भन्दैनन् त्यस्तो कुरा? अहिले पाइराखेको आम भावना के हो भने एउटा राजा त फालियो, यो हरेक नेताको घरमा राजै राजा कसरी जन्मियो, त्योभन्दा त बरु एउटै राजा ठिक थियो भन्ने भावना यत्र तत्र सर्वत्र भेटिन्छ। हेर्नुहोस्, होइन, र अहिलेका नेताहरूले सही ढङ्गमा यो देशलाई गत 15 वर्षमा लगिदिएको भएदेखि, सही ढङ्गमा भनेको मैले एकदम भव्य ढङ्गमा पनि भने होइन, तुलनात्मक रूपमा सही ढङ्गमा बाटोमा लगिदिएको भए अहिले राज संस्थाको कुरा पनि उठ्थेन, अहिले संघीयता खारेजीको कुरा पनि उठ्थेन, यो कुनै पनि विषय उठ्दैन थियो। तर यति धेरै भाड भैलो भयो कि अब त आम सर्वसाधारण आफ्नो जीवनको बारेमा मात्रै होइन, आफ्नो टोल छरछिमेकको बारेमा मात्रै होइन, यो देशकै बारेमा चिन्तित भइराखेको हामीले पाएका छौँ।
त्यसै कारणले गर्दाखेरि त्यो धेरै भावना चाहिँ के छ भने बरु यो देशलाई दीर्घकालसम्म बचाउनको लागि, यहाँ शान्ति स्थापित गर्नको लागि, यो देशको अन्तर्राष्ट्रिय सम्मान बढाउनको लागि र यो देशमा सङ्कट परेको खण्डमा एउटा एकताको प्रतीक राख्नको लागि राजनीतिभन्दा माथि रहने त्यो राष्ट्र संस्था बरु राख्नु राम्रो हुँदो रहेछ। त्यसलाई संविधानले बाँध्नु, त्यसलाई कानुनले बाँध्नु, तर राखौँ भन्ने भावना धेरै नै प्रबल भएको मैले पाएको छु। जस्तो नि काठमाडौँ भनेको देशको राजधानी, त्यो पनि क्षेत्र नम्बर काठमाडौँको पनि राजधानी मानिन्छ, किनभने त्यो क्षेत्रमा सबै कुराहरू त्यहीँबाट निर्माण हुन्छ, नीति नियमदेखि लिएर हरेक कुराहरू त्यहाँ हुन्छ। तपाईँ त्यो क्षेत्रमा उम्मेदवारी दिँदै गर्दा चाहिँ सङ्कट त छ नि, कतिको के छ अवस्था चाहिँ, जित्ने सम्भावना के छ? जित्ने सम्भावना होइन, जित्ने कुरामा हामी यो पटक निर्धक्क भएर ढुक्क भएर लागेका छौँ। त्यो विरासत तोड्न सक्नुहुन्छ? अब काङ्ग्रेसको विरासत तोड्ने नतोड्ने भने मतदाताले हो होइन। हामीले भन्नुपर्ने कुरा भनेका छौँ। हेर्नुहोस्, त्यो काङ्ग्रेसको त्यो विरासत तोडिएन भने सुख पाउने नेता, दुःख पाउने सर्वसाधारण जनता हुन्छन् र यसलाई हलुकासम्म रूपमा नलिउँ। आफ्नै छोराछोरीमाथि अपराध गर्ने, आफ्नो छोराछोरी राम्रो स्कुल जान पाउँदैनन्, आफ्नो छोराछोरी राम्रो स्वास्थ्य सेवा पाउँदैनन्, आफ्नो बुढाबाबुआमा यसो घुम्ने जाने ठाउँ छैन, आफ्नो बुढाबाबुआमाको उपचार गर्न खोज्दाखेरि घरखेतै बेच्नुपर्ने हो कि थाहा छैन, आफ्ना पढे लेखेका छोराछोरी नेपाल बस्दैनन्, विदेश जान्छन्, मर्ने बेलामा नातेदारले अस्पताल लगिदिन्छ, भेन्टिलेटरमा राखेपछि अनि छोराछोरी आउँछन्, अनि डाक्टरले भेन्टिलेटर झिकिदिन्छ, त्यहाँबाट सिधै आर्यघाट जान्छन्, आर्यघाटमा 13 दिनको काजक्रिया सक्छन्, 14औं दिनको दिनमा उडेर जान्छन् छोराछोरी। यही होइन मध्यम र उच्च मध्यम वर्गको नियति हो। अब त्यसलाई स्वीकार गर्ने हो भने विरासत तोड्न भएन, होइन अब परिवर्तन गर्ने हो भने विकल्प छैन। हलो मात्रै विकल्प हो, स्वतन्त्र विकल्प होइनन्। स्वतन्त्रले देश बन्ने भइदिए भए युरोप अमेरिकामा भयानक स्वतन्त्र नागरिकहरू छन्, अस्ट्रेलियामा छन्, जापानमा छन्, तर त्यहाँ पनि पोलिटिकल पार्टीकै रिफर्मको कुरा, सुधारको कुरा किन हुन्छ? त्यसै हुनाले यो पटक राजनीतिक रूपमा काङ्ग्रेस र एमाले पनि सुधार्ने हो भने काङ्ग्रेस र एमाले नै हामीलाई भोट दिनुपर्छ, ताकि त्यहाँको विकृत तबका विस्थापित हुन्छ, तलको फ्रेस तबका माथि आउँछ अनि पार्टी राम्रो। राप्रपालाई भोट दियो भने चाहिँ केही परिवर्तन आउँछ भन्नु खोज्नु? केही होइन, धेरै परिवर्तन आउँछ। पार्टीहरू सुध्रिने ठाउँमा पुग्छन्, यो देशलाई ठिक दिशामा लैजाने ठाउँमा हामी हुन्छौँ। संसदमा गएर हामी भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका विषयमा, सेवा प्रवाहको विषयमा, आम सर्वसाधारणको हितको विषयमा आवाज बुलन्द गर्छौँ। त्यसो हुनाले यो पटक हलोमै भोट दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अन्तिममा आम मतदाता राप्रपाप्रति आस्था राख्नुहुने आम मतदातालाई के सन्देश दिन चाहनुहुन्छ? राप्रपाप्रति आस्था राख्ने आम मतदाता त त्यसै श्रद्धेय भइहाल्नु भयो, उहाँहरूलाई केही भन्नै पर्दैन। उहाँहरूलाई एउटै मात्रै अनुरोध के हो भने होइन हाम्रो त परिवारै भोट दिने हो हलोमा भनेर नबस्दिनुहोस्। परिवारमा 5 जना सदस्य छ भने ती 5 जनाले अरू 15 जनालाई फोन गरेर 5 को 15 बनाउनु पर्यो, 15 को 60 बनाउनु पर्यो, अनि मात्रै हाम्रो शानदार विजय हासिल हुन्छ। अन्यथा अन्तिम 2 दिनमा फेरि पर्दा पछाडि के गर्देलान् अनि जिल्ल पर्नु पर्ला होइन। तर यो पटक पर्दा पछाडि जेसुकै गरे पनि त्यो प्रतिकूलता पनि चिरेर हामी धेरै ठुलो मतान्तरले विजयी हुन्छौँ भनेर हिँडिराखेका छौँ। नमन गर्न चाहन्छु। सबैभन्दा पहिला त मनिषा कोइरालाजी, जसको सेड्युल एकदम व्यस्त छ र अहिले उहाँ यो वर्षको अधिकांश समय भारतमा फिल्म सुटिङमा व्यस्त हुनुहुन्छ। त्यति हुँदै पनि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको आदर्शको लागि भनेर भारतबाट यहाँ आएर अहिले देशका विभिन्न ठाउँमा गएर हामीलाई साथ दिइराख्नु भएको छ र आज काठमाडौँ क्षेत्र नम्बर 1 मा उहाँ यसरी आइदिनु भयो। उहाँ आजै झापा जाँदै हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ। त्यति हुँदै पनि यसरी आइदिनु भयो। वी आर रियली थ्याङ्कफुल टु यु मनिषाजी। हामी तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ। मैले अघि एकैछिन अगाडि पनि भने मनिषाजीले कुनै स्वार्थ बेगर, कुनै साँठगाँठ बेगर, कुनै तपाईँको म यो गर्छु या त्यो गर्छु, म यो पाउँछु त्यो पाउँछु नभनिकन
कोइराला परिवारका मलाई अन्यथा नलियोस्, धेरैले बिपी कोइरालाको आदर्शलाई बिर्सेर हिँडिराखेको बेलामा त्यसलाई अटल राख्नुपर्छ र त्यसबाट मात्रै यो देशको हित हुन्छ, यो देशको भलो हुन्छ र यो बदलिदो भू राजनीतिमा, यो देशभित्रको बदलिदो जातीय र धार्मिक सन्तुलनको बीचमा बिपी कोइरालाले बोकेको आदर्श नै यो देशको लागि सबैभन्दा उपयुक्त आदर्श हो, सबैभन्दा बलियो आदर्श हो भनेर एकदम चट्टान जस्तै उभिनु भएको छ र त्यो आदर्शको बाटोमा अघि धेरै साथीहरूले भन्नुभयो नेपाली काङ्ग्रेसले त्यो आदर्श बिर्सिदिँदाखेरि यो देशको समाज धेरै असन्तुलित भएको छ र यो देशलाई दीर्घकालमा धेरै घात हुने कामहरू भएको छ। त्यो कुरालाई फेरि हामीले मलमपट्टी लगाउनको लागि अथवा देशलाई ट्र्याकमा ल्याउनको लागि एकचोटि फेरि उहाँको हजुरबुवालाई सम्झिनुपर्ने आवश्यकता छ, जसले अत्यन्तै व्यक्तिगत रूपमा प्रतिकूल अवस्था हुँदाखेरि पनि, आफ्नो सरकार भङ्ग हुँदाखेरि पनि, आफू निर्वाचनमा बस्नु पर्दा नि, आफू जेलमा बस्नु पर्दा नि, आफ्नो विरुद्ध राजद्रोहको मुद्दाहरू हुँदा पनि जसले पनि देशलाई शिरमा राखेर हिँड्नुभयो र अन्तिम घडीसम्म देशै प्रधान हो भनेर भन्नुभयो। त्यो आदर्श अहिले हामीले बोकेका छौँ भन्ने हाम्रो विश्वास हो, किनभने यो देश स्थिर, शान्त, सार्वभौम, स्वाधीन बन्यो र यो देश साँच्चीकै समर्थामूलक समृद्धिको बाटोमा गयो भने सानो समूहले मात्रै फाइदा पाउने, बाँकी देश लथालिङ्ग हुने स्थिति आउँदैन। देश बन्यो भने हामी सबै बन्छौँ, देश बनेन भने हामी केही बन्छौँ, बाँकी कोही पनि बन्दैन। त्यसै हुनाले मैले फेरि एकपटक मनिषाजीप्रति आभार प्रकट गरेँ र तपाईँहरू सबैप्रति आभार प्रकट गरेँ, मिडियाका साथीहरू पनि प्रति पनि फेरि उपस्थित साथीहरू, आज तपाईँ हाम्रो माझमा मुलुकको अवस्थालाई मूल्याङ्कन गर्दै रविन्द्र मिश्रजीको भोट माग्नको लागि तपाईँहरूको हाम्रो बिचमा को हुनुहुन्छ तपाईँहरूलाई म निवेदन गरौँ। यो मुलुकमा प्रजातन्त्रको लागि अनवरत सङ्घर्ष गर्ने विश्वेश्वर प्रसाद कोइरालाको नातिनी, जसले प्रजातन्त्रको लागि, राजा सहितको प्रजातन्त्रको लागि अनवरत सङ्घर्ष गर्नुभयो। नेपाली काङ्ग्रेसले त्यो विचार छोड्यो, त्यो सिद्धान्त छोड्यो। मलाई लाग्दछ बिपी बाबु बाँच्नु भएको भए पनि उहाँले पनि अन्तिम अवस्थामा पार्टी नै छोड्नुपर्ने अवस्था आउँथ्यो होला। पार्टीभित्र त्यो खालको झगड भयो। गणेश मानजीले राष्ट्रिय नेपाली काङ्ग्रेस छोडेर बित्नुभयो। किशुनजीले अन्तिम अवस्थामा आएर नेपाली काङ्ग्रेस छोड्नुपर्ने अवस्था आयो। त्यो प्रजातन्त्रको धरोहर, राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपालको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लडिरहेको कारणले गर्दा उहाँ जस्ता एउटा व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू अहिले जोडिरहनु भएको छ र तपाईँहरूसँग मत माग्न आइदिइरहनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई हलो निर्वाचन चिन्हमा छाप लगाउन आग्रहका साथ म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। अहिले हामी सत्तामा चाहिँ सदनमा चाहिँ झिनो मत मात्रै उपस्थित थियो, हाम्रो सदस्य अध्यक्षज्यू मात्रै हुनुहुन्थ्यो र हाम्रो त्यहाँ कुरा लागु भएन र हामीले यो प्रदेश खारेज हुनुपर्छ। किन भन्दा पनि अब आगामी दिनमा हामी संसदमा बलियो भएर हाम्रो आवाज त्यहाँ गर्न सक्यो भने अब भोलिको दिनमा यसलाई प्रदेश खारेज गर्ने भन्नेदेखि लिएर धर्मनिरपेक्षतादेखि लिएर राष्ट्र संस्थासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था हाम्रो एजेन्डा हो, संहिता खारेज हो। र हामी अहिले चाहिँ चुनावमा भाग लिएका छौँ नि त, हामी त वनमा जङ्गलमा बन्दुक लिएर पसेका छैनौँ, चुनावमा भाग लिएका छौँ, यही संविधानलाई मानेर छौँ भने हामीले संहितालाई पनि मान्नुपर्ने हाम्रो अब अवस्था बाध्यता पनि हो। र हामी भोलि बलियो अवस्थामा हुँदाखेरि चाहिँ हाम्रा यी देशमा अहिले जुन भएका विकृति, विसङ्गति, हत्या, हिंसादेखि लिएर हरेक कुराहरूदेखि लिएर विभिन्न यी गणतन्त्रमा आएका एजेन्डाहरूलाई चाहिँ हामीले निराकरण गर्नको लागि पनि हामी संसदमा राम्रो उपस्थित हुनु आवश्यक छ। र हामी भोलिको दिनमा चाहिँ यो संहिता चाहिँ आवश्यक होइन र त्यहाँ गएर हामी आवाज उठाउँछौँ। हामी बलियो भएपछि यो संहिता चाहिँ हामी खारेज गर्छौँ। अनि जनतामा चाहिँ तपाईँहरूले जस्तो यो राजतन्त्रको फेरि पनि भन्दा चाहिँ राजतन्त्र जनताले एकपटक
हेरिसकेको र उहाँको के हो भन्ने कुरा सबै कुरा थाहा भइराख्दा फेरि पनि जनताले राजतन्त्रको त्यो तपाईँहरूले त्यो पक्ष लिँदा चाहिँ जनताले पत्याउला नि त होइन जनताले होइन केही समूह केही दलका केही झुन्डहरूले होइन 10-20 हजार अथवा 2-4 हजारले एउटा राष्ट्र संस्था रातारात फ्याल्ने धर्मनिरपेक्षता संहिता ल्याउने काम हुन् जुन गर्यो तर नेपाली जनजनमा र यो राष्ट्र बनाउने त पृथ्वीनारायण शाहवंशी राजा हो नि त आज हामी विश्वमा नेपाल भनेर चिनिएका छौँ होइन हिन्दू राष्ट्र नेपाल भन्ने त त्यो शाहवंशीले हो नि हेर्नु त शाहवंशी मल्लकालदेखि किराँतकालका दरबारहरू होइन विभिन्न अब यी काठमाडौँ ललितपुर भौतपुरका सहरहरू ऐतिहासिक सहरहरू हेर्नु त र त्यो शाहवंशी राजाहरूले चाहिँ एउटा संरक्षण गरेर राखेको र आज विश्वमा चिनाएको त शाहवंश राजाहरूले हो नि होइन राजाहरूले कहिले पनि जनता र देशको अहित हुने काम गरेको छैन आज राजाहरूले बनाएका हेर्नु पूर्व पश्चिम राजमार्गदेखि त्रिभुवन विश्वविद्यालयदेखि लिएर त्रिभुवन विमानस्थलदेखि लिएर हजारौँ अब यहाँ कल कारखानाहरू होइन आज कल कारखानाहरू कति हजारौँ कल कारखाना थिए हजारौँले रोजगार पाएको थिए आज छैन आज हाम्रा 50-60 लाख युवाहरू चाहिँ आज विदेशी भूमिमा त्यो मरुभूमिमा 60 डिग्रीको गर्मीमा काम गर्न बाध्य छन् त्यही रेमिट्यान्सबाट आज नेताहरू धनी भएका छन् र तलब भत्ता सुविधा लिएका छन् त्यसको कारणले गर्दा पनि राज संस्था भनेको यो देशको लागि अपरिहार्य छ एउटा मियो संस्था हो हाम्रो घरमा पनि एउटा मुली बुवा हजुरबुवा नभए पनि त्यो घर लथालिङ्ग हुन्छ त्यस्तै देशको लागि पनि राज संस्था भनेको एकदम आवश्यक हो त्यसैले त्यही छत्रछायामा जात जाति धर्म संस्कार संस्कृति सबै अट्ने एउटा छात्र संस्था चाहिँ हाम्रो एउटा सिम्बोलिक रूपमा नि राज संस्था हो त्यसैले राज संस्था अब चाहिँ आवश्यक छ भन्ने कुरा नेपाली जनताले नि बुझिसकेको छ विदेशी छिमेकीहरू चीन भारत अमेरिकादेखिको सबैको नजर यहाँ बसेर अनेक षड्यन्त्र हुने र यहाँ हाम्रो नेपाललाई हस्तक्षेप गर्ने हाम्रा हरेक कुरामा हस्तक्षेप गर्ने विदेशी हस्तक्षेपबाट पनि जोगिनको लागि नेपाल चाहिँ अखण्ड होइन अविभाज्य एउटा राष्ट्रिय स्वतन्त्र एउटा नेपाल विश्वमा चिनिएको नेपाललाई चाहिँ राज संस्था शाहवंशी राजाहरूले जोगाउने काम गरेको छ र अझै चाहिँ यो 12-15 वर्षमा 15-16 वर्षमा चाहिँ जनताले चाहिँ एकदम महसुस गरे होइन राजा बिनाको देश चाहिँ अब कल्पना गर्न सकिँदो रहेछ यहाँ त हजारौँ राजा भए हजारौँले लुटे हजारौँले खाए होइन त्यो गरे देशको अवस्था यस्तो छ एकदम वितृष्णा जागेर चाहिँ त्यो त देखिरहनु भएको छ नि मिडियामा हेरुदेखि लिएर हरेक ठाउँमा हामी प्रत्येक मान्छेसँग सोधौँ न कति वितृष्णा छ मान्छेले होइन 100 रुपियाँको करलाई आज 1000 रुपियाँ तिर्नु परेको छ उनीहरूले होइन उनीहरूलाई अब स्वास्थ्य शिक्षामा पहुँच छैन होइन अब ठुल्ठुला धनी अब नेताहरू पार्टीमा एउटा वर्चस्व जमाएर बसेकाहरूले चाहिँ लाखौँ विदेशमा उपचार गर्छन् तर हाम्रा यहाँ नेपालीहरूले चाहिँ एउटा सिटामल खान पाएको अवस्था छैन एउटा स्वास्थ्य उपचार गर्नमा चाहिँ राम्रो स्कुल पढ्न पाएको छैन रोजगार पाएको छैन फोहोर हेर्नु भने आज बागमतीको हामी किनारमा उभिरहेका छौँ हेर्नु अरबौँ बागमतीको नाममा बागमती सफाइका नाममा खर्च भयो तर आज बागमती हेर्नुहोस् यस्तो छ होइन अनि बिजुलीका पोलहरू हेर्नुहोस् है यस्तो जतातता यो देख्दाखेरि कति अशुभ यस्ता छन् भनेदेखि सुकुम्बास्ती बस्ती यहीँ पनि छ यहीँ शङ्खमूल 1 नम्बर क्षेत्रमा छ यता शान्तिनगरमा छ त्यहाँ जाँदा हामी कहाँ पुगेछौँ है यो काठमाडौँ त होइन है कुन देहात बस्तीमा पुगेछौँ बिहारमा पुगेछौँ भन्ने त्यहाँ अव्यवस्थित होइन यस्तो दुर्गन्ध त्यस्तो छ भने के चाहिँ बन्यो त होइन एउटा हाम्रो बालबच्चाहरू एउटा खेल्ने एउटा पार्कहरू छैन हाम्रा बुढा दाजुभाइ दिदीबहिनीहरू एउटा खेल्ने व्यायाम गर्ने र यसो बेलुका वृद्ध बाआमा टहलिने एउटा कहीँ पार्कहरू कहीँ केही छैन अब हाम्रो देशमा बेला बेलामा भूकम्प जान्छ टुडी खेल पुग्न नि गाह्रो हुन्छ हाम्रो ठाउँमा त चाहिन्थ्यो नि त्यसलाई चाहिँ 20-30 वर्ष अघिदेखि नै यसको चाहिँ पूर्वाधार बन्नु पर्थ्यो राम्रो यसरी बनाउनु पर्छ भन्ने चाहिँ बाटो हेऱ्यो भने सबै घर कत्र छन् गल्लीहरू छन् होइन अनि एउटा मोटरसाइकल पनि नछिर्ने मान्छे नछिर्ने गल्लीहरू छन् यहाँ पुग्दाखेरि पनि कहाँ पुगेको जस्तो अनुभव हुन्छ भने एकदम अव्यवस्थित भयो त्यो कारणले गर्दा पनि राम्रो गर्नको लागि अब फेरि सुव्यवस्था गर्न सुशासन गर्नलाई देशमा भ्रष्टाचार नियन्त्रण गर्नलाई र देशलाई समृद्धि ल्याउनको लागि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ जनताले भोट दिएर अत्याधिक भोट दिएर मत दिएर जिताउनु हुनेछ भन्ने हामी सबैले आशा गरेका छौँ र मिडियालाई पनि एकदम धन्यवाद म पनि पहिला मिडिया कान्तिपुरमा काम गर्थेँ अहिले पनि म भोटर छु होइन पत्रकार पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र विभागीय प्रमुख हो त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म आजको दिनमा बिहान शुभ प्रभातमा अब चाहिँ यो देश र जनता जगाउनु पर्यो पार्टी व्यक्ति भन्दा पनि देश र जनता जगाउनको लागि पनि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य भोट दिएर जिताउनु हुनेछ भन्ने आभार धन्यवाद।